नेपालको भूगोल, आर्थिक तथा सामाजिक क्रियाकलापहरू। प्राकृतिक स्रोतको किसिम र विशेषताहरू। प्रकृतिले मानव उपभोगको लागि निःशुल्क रूपमा प्रदान गरेका सबै वस्तुहरू प्राकृतिक स्रोत हुन्। प्राकृतिक स्रोतलाई सामान्यतया 3 नवीकरणीय, अनवीकरणीय र अनन्त समूहमा वर्गीकरण गरिन्छ। नवीकरणीय प्राकृतिक स्रोत पुनरुत्पादन हुने स्रोत हुन्। नवीकरणीय प्राकृतिक स्रोत वनस्पति, माटो, स्वच्छ हावा, स्वच्छ पानी आदि स्रोतहरू पर्दछन्। अनवीकरणीय स्रोत निरन्तर प्रयोगपछि रित्तिएपछि पुनः उत्पादन गर्न नसकिने स्रोत हुन्। अनवीकरणीय स्रोत प्राकृतिक तेल र खनिज पदार्थ पर्दछन्। खासगरी नेपालमा उपलब्ध महत्त्वपूर्ण प्राकृतिक स्रोतहरूमा वन, माटो, नदी र ताल एवं खनिज पदार्थ पनि पर्दछन्। कुनै पनि देशमा उपलब्ध प्राकृतिक स्रोतको उपलब्धता र त्यसको उपभोगको स्थितिलाई त्यस देशको आर्थिक अवस्थाको मापन गर्ने आधारको रूपमा लिइन्छ। अनन्त किसिमको स्रोत अविनाशी वा अक्षय सौर्य शक्ति हो। अर्को टपिक छ नेपालमा उपलब्ध माटोका प्रकारहरू। कमा छ पागो माटो। तराई प्रदेश वा बेसीमा पागो माटो पाइन्छ। नदीले थुपारेको माटो र बालुवामा कुहिएको झारपात समेत मिली बनेको त्यो माटोमा बालुवा र चिम्टे माटोको मात्रा करिब बराबर हुन्छ। यस किसिमको माटोमा चुन, फस्फोरस र पोटास आदि खनिज तत्त्वको मिश्रण हुन्छ। त्यसैले यो माटो प्राकृतिक कार्यको लागि उत्तम मानिन्छ। धान, सनपाट, उखु, सुर्ती, तेलन आदि यो माटोमा ज्यादै सप्रिन्छ। खमा छ बलौटे पत्थरिलो माटो। भाबर प्रदेश अथवा भित्री मधेस र चुरे पहाडमा यस किसिमको माटो पाइन्छ। यो माटो नदीद्वारा जम्मा भएका बालुवा, कंकड, पत्थर जस्ता खुकुला खस्रा पदार्थ मिली बनेको हुन्छ। मलिलो माटोको अनुपात र जैविक पदार्थ कम हुने यो माटोमा पानी अट्दैन र माटोको उर्वरा शक्ति पनि अति कम हुन्छ। यस्तो माटोमा सिँचाइ गर्न कठिन हुन्छ। यो कृषि कार्यका लागि तल्लो स्तरको माटो हो। तर साल, सिसौ आदि आर्थिक दृष्टिले महत्त्वपूर्ण रुखहरू यस्तो माटोमा ज्यादै सप्रिने हुँदा यस्तो माटोमा अधिकांश भाग जङ्गलले ढाकेको छ। त्यसैगरी गमा छ रातो फुस्रो माटो। महाभारतका डाँडा भिरहरूमा टुक्रिएका चट्टानमा गडेका झारपात मिलेर बनेको माटोलाई रातो फुस्रो माटो भनिन्छ। किनकि यस माटोको जैविक पदार्थ अथवा ओजनीकृत फलामको मात्रा कम हुने हुँदा यस क्षेत्रको माटोको रङ रातो, फुस्रो वा पहेँलो हुन्छ। चुन, नाइट्रोजन र फस्फोरस जस्ता खनिज तत्त्व कम हुने र माटोको गहिराई पनि कम हुने हुँदा यस किसिमको माटोमा धान, उखु, सनपाट, सुर्ती आदि खेती प्राय गरिँदैन। तर यस्तो माटोमा अम्ल र फलाम जस्ता खनिज तत्त्व हुने हुँदा फलफुल, चिया, आलु, मकै, कोदोको खेतीका लागि उपयोगी हुन्छ। त्यसैगरी घमा छ तलैया माटो। तलैया माटो उपत्यकाका ताल सुकेर बनेको माटोलाई तलैया माटो भनिन्छ। यस किसिमको माटोमा प्रशस्त सडेका झारपात मिलेको हुँदा माटोको रङ कालो हुन्छ। माटोको गहिराई बढी हुनका साथै जैविक पदार्थ पनि प्रशस्त हुने हुँदा तलैया माटो कृषिका लागि सर्वोत्तम मानिन्छ। खासगरी यो माटोमा धान, गहुँ, सागपात राम्ररी सप्रिन्छ। यस किसिमको माटोमा कम वर्षामा पनि खेती गर्न सकिन्छ। त्यसैगरी गमा छ हिमाली माटो। हिम नदीले थुपारेको माटो बालुवा, कंकड, पत्थर आदि मिलेर हिमाली माटो बन्दछ। खासगरी नेपालको भित्री र उच्च हिमाली क्षेत्रको फेदमा यस किसिमको माटो पाइन्छ। हावापानी ठन्डा र शुष्क हुने र माटोको गहिराई एवं जैविक पदार्थ कम हुने हुँदा यस्तो उर्वरा शक्ति न्यून हुन्छ। यो माटोमा मकै, जौँ, आलु, फापर जस्ता बाली मात्र लगाइन्छ। अर्को टपिक छ नेपालमा पाइने वनको प्रकार। नेपालमा वनलाई 5 भागमा विभाजन गरिएको छ। कमा छ उष्ण प्रदेशीय सदाबहार वन। समुद्री सतहदेखि 1200 मिटरसम्मको उचाइमा पाइने उष्ण प्रदेशीय सदाबहार जङ्गलमा गर्मी र वर्षा यथेष्ट मात्रामा हुने हुँदा यहाँका रुखहरू अग्ला, मोटा, बलिया र सधैँ हरिया भरिया हुन्छन्। पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा रहेको यो जङ्गल पहिले 4 कोसी झाडीसम्म
झाडीसम्म फैलिएको यसलाई चारकोसे झाडी पनि भनिन्छ। यहाँ साल, सिसौ, खैर, सिमल आदि प्रमुख वनस्पतिका साथै साँडे, डङ्गी, गाँस पनि पाइन्छन्। यस जङ्गलमा हात्ती, गैंडा, बाघ, भालु, मृग आदि वन्यजन्तु पाइन्छन्। खमा छ समशीतोष्ण पतझर। समुद्री सतहको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइसम्म चुरे पहाडको तल्लो भाग, मध्य भाग र महाभारत पर्वतको तल्लो भागको समशीतोष्ण झरपत जङ्गलमा पाइने रुख अग्ला र मोटा हुन्छन्। तल्लो भागमा सघन छायाद्वार भए पनि माथिल्लो भागमा चिसो हुनका साथै तुषारो पर्ने भएकोले अधिकांश पातपतिङ्गर झर्ने हुँदा यो वनलाई पतझर वन पनि भनिएको हो। उच्च भागमा केही मात्रामा पतझर र कोषधारी रुखहरूको मिश्रित जङ्गल पाइन्छ। यहाँ पाइने कडा र नरम सदाबहार, झरपात र कोषधारी रुखहरूमध्ये साल, सल्ला, देवदारू, चाप, कटुस, ओखर, गुराँस, पिपल, चिलाउने, बर, बाँस, सिमल, उत्तिस, पलास, लाकुरी, चाँप आदि जस्ता रुखहरू पाइन्छन्। त्यसैगरी गमा छ समशीतोष्ण सदाबहार कोषधारी जङ्गल। समुद्री सतहको 2100 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा कोषधारी जङ्गल पाइन्छ। यहाँ वर्षैभरि चिसो हुने र हिमपात भइरहने हुँदा रुख र रुखका पातहरूमा कोष जस्तै चुच्चे रहेका हुन्छन्। यहाँको माटो सेपिलो हुने हुँदा सदाबहार जङ्गल हुन्छ। यहाँ मझौला नरम जातका रुख पाइने र यसमा पनि चाँप, सल्ला, देवदारू, कटुस, धुपी, सिमल, चिलाउने, देवबाँस, उत्तिस, बाँस, गुराँस, भोजपत्र आदि रुखहरू पाइन्छन्। त्यसैगरी घमा छ लेकाली वनस्पति वा घाँसे मैदान। समुद्री सतहको 3300 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा कम तापक्रम वा कम वर्षा हुने हुँदा पहाडी तथा तल्लो हिमाली क्षेत्रमा पाइने वनस्पतिलाई लेकाली वनस्पति भनिन्छ। यो उचाइमा चिसो र सूक्ष्म जलवायु पाइने हुँदा यहाँ अग्ला, मोटा र कडा जातका रुखहरू सप्रिन सक्दैनन्। लेकाली वनस्पतिमध्ये कम उचाइमा गुडाँस, निगाले र केही झाडी जस्ता रुखहरू र 3600 मिटरसम्मको उचाइमा पाइन्छन् भने त्योभन्दा माथि घाँसका ठुल्ठुला फाँटहरू पाइन्छन्। माथिल्लो भागमा रङ्गी बिरङ्गी बकुफुल, जडीबुटीहरू पाइन्छन्। त्यसैगरी गमा छ शीत मरुभूमिको वनस्पति। शीत मरुभूमिको वनस्पति समुद्री सतहको 5000 मिटरको उचाइ भन्दा माथि हिउँ पर्ने हुँदा यहाँका वनस्पतिहरू उम्रिन नसक्ने भएकाले हिउँ नअड्किने भिरालो ठाउँमा काँइ र लेउ मात्र पाइन्छ। उम्रिन र हुर्कन नसक्ने यस्तो ठाउँमा उम्रेका लेउ र झ्याउलाई टुन्ड्रा वनस्पति अथवा शीत मरुभूमिको वनस्पति भनिन्छ। राष्ट्रिय निकुञ्ज। अर्को टपिक छ राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा स्थापना भएको हो भने यसमा रहेका जिल्लाहरूमा चितवन, पर्सा र मकवानपुर। यसको क्षेत्रफल 952 वर्ग किलोमिटर रहेको छ भने यसका मुख्य विशेषताहरूमा नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। यसमा बढी पर्यटक आउने गर्दछन्। त्यसैगरी अर्को छ सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको स्थापना 2032 सालमा भएको थियो भने यो सोलुखुम्बी जिल्लामा अवस्थित छ। यसको क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ भने यो संसारकै सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी अर्को छ सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना 2045 सालमा भएको थियो। यो बर्दियामा अवस्थित छ। बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना 2045 सालमा भएको थियो। यो बर्दियामा अवस्थित छ। यसको क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ भने यो राष्ट्रिय निकुञ्ज बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। त्यस्तै गरी रारा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको थियो भने यो मुगु र जुम्ला जिल्लामा अवस्थित छ। यसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ भने यो नेपालकै सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी अर्को छ लामटाङ राष्ट्रिय निकुञ्ज। लामटाङ राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमै भएको थियो। यो रसुवा, सिन्धुपाल्चोक र नुवाकोटमा अवस्थित छ।
यसको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ भने रातोपण्डाका लागि प्रसिद्ध राजधानीदेखि नजिक रहेको राष्ट्रिय निकुञ्ज हो यो। त्यसैगरी अर्को छ सोफोक्सन्डो राष्ट्रिय निकुञ्ज। सोफोक्सन्डो राष्ट्रिय निकुञ्जको स्थापना 2040 सालमा भएको थियो। यो डोल्पा र मुगु जिल्लामा अवस्थित छ। यसको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ भने यो नेपालकै सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी खप्टर राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2042 सालमा भएको थियो। यो बझाङ, डोटी, बाजुरा र अछाम जिल्लामा फैलिएको छ। यसको क्षेत्रफल 225 वर्ग किलोमिटर हो भने यो मृग र जङ्गली कुकुरका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी मकालु बरुण राष्ट्रिय निकुञ्ज। यसको स्थापना 2048 सालमा भएको थियो। यो सोलुखुम्बु र सङ्खुवा सभामा अवस्थित छ भने यसको क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ। यसमा दुर्लभ चराका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी शिवपुरी अथवा नागार्जुन राष्ट्रिय निकुञ्ज। यसको स्थापना 2058 सालमा भएको थियो। यो काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोकमा अवस्थित छ। यसको क्षेत्रफल 159 वर्ग किलोमिटर छ। यो ध्वाँसे चितुवाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी अर्को छ बाघे राष्ट्रिय निकुञ्ज। यसको स्थापना 2067 सालमा भएको थियो। यो बाँके र दाङमा अवस्थित छ। यसको क्षेत्रफल 550 वर्ग किलोमिटर हो। त्यसैगरी अर्को छ शुक्लाफाँट राष्ट्रिय निकुञ्ज। यसको स्थापना 2073 साल पुस 7 गते भएको थियो। यो कञ्चनपुरमा छ। यसको क्षेत्रफल 305 वर्ग किलोमिटर रहेको छ भने बाह्रसिङ्गेका लागि यो प्रख्यात राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी अर्को छ पर्सा राष्ट्रिय निकुञ्ज। 2014 यसको स्थापना 2074 साल जेठ 19 गते भएको थियो। यो चितवन, मकवानपुर र पर्साका केही भागहरू यसले ओगटेको छ। यसको क्षेत्रफल 627.39 वर्ग किलोमिटर रहेको छ। यो हात्ती, बाघ, चितुवा, जरायो र घोडगधाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी अर्को टपिक छ नेपालका वन्यजन्तु तथा शिकार आरक्षणहरू। कमा छ पशु टापु वन्यजन्तु आरक्षण। सुनसरी जिल्लामा अवस्थित कोशी टापु वन्यजन्तु आरक्षण 175 वर्ग किलोमिटरमा फैलिएको छ। यसको स्थापना विक्रम सम्वत 2032 अथवा सन् 1976 मा भएको हो। यस वन्यजन्तु आरक्षणमा मुख्य गरी दुर्लभ अर्ना, घडियाल, मगरगोही, सोस, विभिन्न थरीका माछा तथा चराचुरुङ्गीहरू पाइन्छन्। त्यसैगरी खमा छ ढोरपाटन शिकार आरक्षण। रुकुम, बागलुङ तथा म्याग्दीका केही भागमा फैलिएको ढोरपाटन शिकार आरक्षणको स्थापना विक्रम सम्वत 2041 सालमा भएको हो। यसको क्षेत्रफल 1325 वर्ग किलोमिटर रहेको छ। यो शिकार आरक्षणमा मुख्य गरी नाउर, झारल, थार, हिमाली भालु जस्ता जनावरहरू पाइन्छन्। त्यसैगरी अर्को टपिक छ नेपालका संरक्षित क्षेत्रहरू। अन्नपूर्ण संरक्षित क्षेत्र। यसको क्षेत्रफल 7629 वर्ग किलोमिटर छ। यसको स्थापना 2049 सालमा भएको थियो। यो कास्की, लमजुङ, म्याग्दी र मनाङ र मुस्ताङका केही क्षेत्रहरू ओगटेको छ भने यो हिमाली दुर्लभ वन्यजन्तु, वनस्पति तथा सांस्कृतिक सम्पदाहरूको संरक्षणको रूपमा रहेको छ। त्यसैगरी 2 नम्बरमा छ कञ्चनजङ्घा संरक्षण क्षेत्र। यो 2035 वर्ग किलोमिटर यसको क्षेत्रफल छ भने यो 2054 सालमा स्थापना भएको थियो। यो ताप्लेजुङमा अवस्थित छ। यो हिउ चितुवा, कस्तुरी मृग, हिमभालु, बँसो, नाउर, घोरल आदिका लागि प्रसिद्ध छ। त्यसैगरी 3 मा छ मनासलु संरक्षण क्षेत्र। 1663 वर्ग किलोमिटर यसको क्षेत्रफल छ भने यो विक्रम सम्वत 2055 सालमा स्थापना भएको थियो। लमजुङ र गोर्खाका केही क्षेत्रहरूमा अवस्थित यो 29 प्रजातिका स्तनधारी हिउ चितुवा र कस्तुरी मृग, नाउर, झारल लगायतका विभिन्न चराहरू र सर्प जातिहरू यसका प्रसिद्ध रहेका छन्। त्यसैगरी 4 नम्बरमा छ कृष्णसार संरक्षण क्षेत्र। 16.95 वर्ग किलोमिटर यसको क्षेत्रफल हो भने यो विक्रम सम्वत 2065 सालमा स्थापना भएको थियो। बर्दियाको खैरापुर क्षेत्रमा यो प्रसिद्ध छ। यसमा कृष्णसारका लागि यो प्रसिद्ध संरक्षण क्षेत्र हो। त्यसैगरी 5 नम्बर छ गौरीशङ्कर संरक्षण क्षेत्र। 2179 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो 2000 विक्रम सम्वत
2066 सालमा स्थापना भएको संरक्षण क्षेत्र हो। दोलखा, रामेछाप र सिन्धुपाल्चोकमा फैलिएको यो संरक्षण क्षेत्र हिउँ चितुवा, कस्तुरी मृग, हाब्रे, बोसो, सालक र चरीबाघका लागि प्रसिद्ध छ। त्यसैगरी अपिनाम्पा संरक्षण क्षेत्र 1903 वर्ग किलोमिटर क्षेत्रफल भएको, यो विक्रमसम्वत 2067 सालमा स्थापना भएको, यो दार्चुलामा अवस्थित छ। हिउँ चितुवा, ध्वाँसे चितुवा, कस्तुरी मृग, हाब्रे र रतुवा, गोरलका लागि यो प्रसिद्ध छ। त्यसैगरी अर्को टपिक छ नेपालका सिमसार क्षेत्रहरू। एकमा छ कोशी टापु क्षेत्र, यो सन् 1987 मा घोषणा भएको थियो। यसको क्षेत्रफल 175 वर्ग किलोमिटर छ। 2 नम्बर छ चितवनको 22 हजारी ताल, यो सन् 2003 मा घोषणा भएको थियो, यो 3000 वर्ग किलोमिटरमा यसको क्षेत्रफल छ। 3 नम्बरमा कैलालीको घोडाघोडी ताल, यो सन् 2003 मै घोषणा भएको थियो, यो 25.63 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी 4 मा छ कपिलवस्तुको जगदीशपुर ताल, यो 2003 मै घोषणा भएको थियो भने यसको क्षेत्रफल 2.25 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी 5 नम्बरमा छ रारा राष्ट्रिय निकुञ्जको रारा ताल, सन् 2007 मा घोषणा भएको थियो, यो 15.53 वर्ग किलोमिटर यसको क्षेत्रफल छ। त्यसैगरी 6औं नम्बरमा छ सोफोक्सन्डो राष्ट्रिय निकुञ्जको सोफोक्सन्डो ताल, 2007 सालमा यो घोषणा भएको थियो भने यसको 4.95 वर्ग किलोमिटर यसको क्षेत्रफल छ। त्यसैगरी सगरमाथा राष्ट्रिय निकुञ्जको गोक्यो र वरिपरिका तालहरू 2007 सालमा यो घोषणा भएको थियो भने यसको क्षेत्रफल 77.7 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी 8 नम्बरमा छ लाङटाङ राष्ट्रिय निकुञ्जको गोसाइकुण्ड र वरिपरिका 16वटा ताल 2007 सालमा घोषणा भएको थियो भने यसको क्षेत्रफल 10.3 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी 9 मा छ माई पोखरी इलाम, 2008 सालमा घोषणा भएको थियो भने यो 0.9 वर्ग किलोमिटर यसको क्षेत्रफल छ। त्यसैगरी 10 नम्बरमा छ पोखरा वरपरका तालहरू, सन् 2016 सालमा यो घोषणा भएको थियो भने यसको क्षेत्रफल 924 हेक्टर रहेको छ। त्यसैगरी अर्को टपिक छ नेपालका मध्यवर्ती क्षेत्रहरू। मध्यवर्ती क्षेत्रमा 1 मा छ चितवन राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र स्थापना विक्रमसम्वत 2053 सालमा। यसको फैलावट क्षेत्र चितवन, मकवानपुर र पर्सा, यसको क्षेत्रफल 750 वर्ग किलोमिटर। 2 नम्बरमा छ बर्दिया राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र स्थापना 2053 सालमा, यो बर्दियामा फैलिएको छ, यसको क्षेत्रफल 507 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी 3 नम्बरमा छ लाङटाङ राष्ट्रिय निकुञ्ज, यो मध्यवर्ती क्षेत्र 2055 सालमा घोषणा भएको थियो भने यो रचुवा, नुवाकोट र सिन्धुपाल्चोकमा फैलिएको छ, यसको क्षेत्रफल 420 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी 4 नम्बरमा छ सोफोक्सन्डो राष्ट्रिय निकुञ्ज, यो विक्रमसम्वत 2055 सालमै मध्यवर्ती क्षेत्र स्थापना भएको थियो, यो डोल्पा र मोगुमा फैलिएको छ, यो 1349 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। त्यसैगरी 5 नम्बरमा छ सगरमाथा राष्ट्रिय निकुञ्ज, 2058 सालमा मध्यवर्ती क्षेत्र स्थापना भएको थियो, यो सोलुखुम्बुमा रहेको छ, यो 275 वर्ग किलोमिटर यसको क्षेत्रफल छ। त्यसैगरी 6औं नम्बरमा छ शुक्लाफाट वन्यजन्तु आरक्ष, 2061 सालमा यो भएको थियो, यो कञ्चनपुरमा अवस्थित छ भने यसको क्षेत्रफल 243.5 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी 7 नम्बरमा छ कोशी टापु वन्यजन्तु आरक्ष, 2061 सालमा यसको स्थापना भएको थियो भने यो सुनसरीमा छ, यसको क्षेत्रफल 173 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी 8 नम्बरमा छ मकालु बरुण राष्ट्रिय निकुञ्ज, यो 2055 सालमा स्थापना भएको थियो भने यो सङ्खुवा सभामा अवस्थित छ, यो 830 वर्ग किलोमिटर यसको क्षेत्रफल छ। त्यसैगरी पर्सा वन्यजन्तु आरक्ष 2062 सालमा यसको स्थापना भएको थियो भने यो चितवन, मकवानपुर र पर्सामा अवस्थित छ, यो 298.17 वर्ग किलोमिटर यसको क्षेत्रफल छ। त्यसैगरी रारा राष्ट्रिय निकुञ्ज 2063 सालमा यो मुगु र जुम्लामा फैलिएको छ, यसको क्षेत्रफल 198 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी खप्तर राष्ट्रिय निकुञ्ज 2063 सालमा हो, यसको क्षेत्र बझाङ, बाजुरा र डोटी अछाममा छ भने यसको क्षेत्रफल 216 वर्ग किलोमिटर छ। त्यसैगरी 12औं नम्बरमा छ बाँके राष्ट्रिय निकुञ्ज, 2067 सालमा स्थापना भएको थियो भने बाँके, बर्दिया र सल्यानका केही क्षेत्रहरू ओगटेको छ, यसको क्षेत्रफल 343 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी 13औं नम्बरमा छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, 2072 साल चैत 15 गते यसको स्थापना भएको थियो भने यसको क्षेत्र काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक छ, यसको क्षेत्रफल 118.61 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी अर्को टपिक छ नेपालका प्रमुख तालहरू।
एकमा छ तिलिचो ताल। विश्वको सबैभन्दा अग्लो स्थानमा अवस्थित तिलिचो ताल समुद्र सतहदेखि 4919 मिटरको उचाइमा फोक्चे हिमालको काखमा रहेको छ। यो मनोरम ताल मोस्टाङको साहसमा अन्नपूर्ण हिमालको उत्तरी लेक मनाङ जिल्लामा पर्दछ। यो तालको लम्बाइ करिब 4 किलोमिटर र चौडाइ 1.2 किलोमिटर छ। यो तालको गहिराइ करिब 200 मिटर जति रहेको छ। यस ताललाई तिलिचो वा तिलिजो पनि भनिन्छ। यस तालको उत्तरतिर नीलगिरी र दक्षिणतर्फ अन्नपूर्ण हिमाल छन्। हिउँ, जल र ढुङ्गाको सौन्दर्यमा खुलेको हुनाले यस ताल अति नै मनोरक छ। खमा छ सोफोक्सन्डो ताल। सोफोक्सन्डो ताल कर्णाली अञ्चलको डोल्पा जिल्लामा अवस्थित छ। कान्जिरोवा हिमालको दक्षिणी फेद तथा भेरीको मुख्य शाखा जगदुल्ला खोलाको सिरान कागमारा लेकको काखमा अवस्थित फोक्सन्डो ताल समुद्र सतहदेखि करिब 3613 मिटरको उचाइमा अवस्थित छ। यो ताल उत्तर दक्षिणतर्फ लामो एवं पूर्व पश्चिमतर्फ चौडा देखिन्छ। यो तालको लम्बाइ करिब 4.82 किलोमिटर छ भने चौडाइ 1.61 किलोमिटर रहेको छ। यस तालको स्थानीय नाम रिग्मो हो। यो ताल तीनकुने लाम्चो आकारको छ। यो ताल रारा ताल पछिको दोस्रो ठुलो र मुलुकको सबैभन्दा गहिरो ताल हो, जसको गहिराइ करिब 650 मिटर रहेको अनुमान गरिएको छ। यो तालको पानी अत्यन्तै चिसो भएको कारणले गर्दा यस तालमा कुनै किसिमका जीवान्त पाइँदैनन्। यस तालको निकासको रूपमा रहेको सिलुगाड खोलामा करिब 176 मिटरको झरना पनि छ। त्यसैगरी गमा छ रारा ताल। मुगु जिल्लामा अवस्थित यो ताल नेपालको सबैभन्दा ठुलो तालको रूपमा प्रसिद्ध छ। यसको लम्बाइ 5.2 किलोमिटर छ भने चौडाइ 2.4 किलोमिटर र गहिराइ 167 मिटर छ। यो समुद्र सतहदेखि 3200 मिटर उचाइमा रहेको छ। यसलाई महेन्द्र ताल पनि भनिन्छ। यो ताल अति रमणीय छ। त्यसैगरी गमा छ छोरोल्पा ताल। यो ताल दोलखा जिल्लामा पर्दछ। यो समुद्र सतहदेखि 4580 मिटरको उचाइमा अवस्थित छ। यस तालको लम्बाइ 3 किलोमिटर, चौडाइ 0.5 किलोमिटर र गहिराइ 100 मिटर रहेको छ। यो तालमा करिब 8 करोड घनमिटर पानी रहेको अनुमान छ। विस्फोट हुने खतरा रहेको यस ताललाई विस्फोटबाट बचाउन पानी बाहिर निकाल्न साइफन जडान गरिएको छ। गमा छ फेवा ताल। कास्की जिल्लाको पोखरामा रहेको फेवा तालको लम्बाइ 4.5 किलोमिटर र चौडाइ 1.5 किलोमिटर र गहिराइ 24 मिटर रहेको छ। यो ताल माछापुच्छ्रेको छाया देखिने हुनाले बडो मनोरक हुनुको साथै पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ। छमा छ रानी पोखरी। राजा प्रताप मल्लले पुत्र शोकको पीडित आफ्नी रानी अनन्तप्रियालाई सान्त्वना दिलाउनका लागि रानी पोखरीको निर्माण गरेका थिए। यो रानी पोखरीको लम्बाइ 180 मिटर र चौडाइ 140 मिटर र यसको क्षेत्रफल झन्डै 32 रोपनि छ। यस पोखरीको उत्तर पूर्व र दक्षिण पश्चिम कुनामा भैरव, दक्षिण पूर्व कुनामा महालक्ष्मी र दक्षिण पश्चिममा कुनामा 16 हात्ती गणेश स्थापना गरिएको छ। जमा छ टौदह। काठमाडौँ उपत्यका जलमय भएको अवस्थामा मञ्जुश्रीले खड्गले काटेर वा भगवान श्रीकृष्णले चक्र प्रहार गरी चौभारको गल्छी काटेर पानी बाहिर पठाएपछि त्यहाँका नागहरू पनि बाहिर जानुपर्ने अवस्था सिर्जना भएकोले चौभार भूतखेल भन्ने ठाउँमा पोखरी बनाई सोही ठाउँमा नागहरूका राजा कर्कोटकलाई बस्ने ठाउँ दिएकोले टौदहलाई कर्कोटक नागको वासस्थान पनि भनिन्छ। यो 84 रोपनि जल क्षेत्रभित्र समेत 96 रोपनि जग्गामा फैलिएको छ। दर्जनौं प्रकारका पन्छीहरू यहाँ पाइने हुँदा चराहरूको अध्ययन र अनुसन्धानका लागि यो ठाउँ आकर्षक छ। त्यसैगरी झमा छ घोडाघोडी ताल। कैलाली जिल्ला अन्तर्गत महेन्द्र राजमार्गको उत्तरतर्फ हत्केलाको आकारमा
1.5 हेक्टर क्षेत्रफलमा फैलिएको घोडाघोडी ताल रहेको छ। यस तालको बीचबीचमा 4-5 वटा सुक्खा धुपका धुप्क्याहरू बनेका छन्। यो तालको छेउमा घोडाघोडी मन्दिर रहेकोले सोही मन्दिरको आधारमा तालको नामाङ्करण गरिएको हो। यो तालको छेउमा जङ्गलमा दुर्लभ पन्छी धनेशका अतिरिक्त अनेकौं पन्छीहरू पाइन्छन्। तालभित्र माछा, गोही, कछुवा आदि पशुपन्छी पाइन्छन्। त्यसै गरी यहाँमा छ गोसाइँकुण्ड। जनै पूर्णिमाको दिन मेला भर्न हजारौं धर्मावलम्बीहरू आउने साथै धार्मिक तीर्थस्थलको रूपमा समेत परिचित रहेको गोसाइँकुण्ड बागमती अञ्चलको रसुवा जिल्लामा पर्दछ। हिमाली कालो कडा चट्टानमा निर्मल जलयुक्त यो ताल समुद्र सतहबाट करिब 4602 मिटर उचाइमा रहेको छ। गोसाइँकुण्ड पूर्व र उत्तरी झरनाबाट गोसाइँकुण्ड बन्न पुगेको छ। टमा छ बेगनास ताल। रूपातालसँगै पचभेया डाँडाको अर्को पाखामा बेगनास ताल रहेको छ। समुद्र सतहबाट 677 मिटर उचाइमा अवस्थित 505 मिटर गहिरो यो ताल 225 हेक्टरमा फैलिएको छ। ठाउँमा छ रूपाताल। कास्की जिल्लामा पोखराको पूर्वी उत्तरी भागमा पचभैया पर्वतको फेदमा रूपाताल छ। समुद्री सतहबाट 701 मिटरको उचाइमा अवस्थित 4.5 मिटर गहिराइ भएको रूपाताल 120 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो ताल हाल मत्स्य पालन गरी आर्थिक लाभ लिन थालिएको छ। नेपालका अन्य ताल र जिल्ला: सुकेताल, ननदताल र सत्यवती ताल पाल्पामा छन्। बाह्रकुने ताल दाङमा, खप्तड ताल डोटीमा, सोफोक्सन र डोल्पामा, ब्राहा ताल खोटाङमा, सागर ताल कपिलवस्तु, जगदुल्ला ताल कालीकोट, खास्टे ताल दिपाङ ताल कास्की, बरिब्राहा ताल पर्वत, रुद्र ताल बागलुङ, घोडागोली ताल कैलाली, तमोर धौला ताल, गुडवाल ताल, भजुरा ताल चितवन, नन्दबाउजू ताल, 20,000 ताल चितवन, सिजेमा ताल ताप्लेजुङ, बन्जारी ताल पर्सा, कञ्चुमन गोर्खा, शेर्पु ताल जाजरकोट, छोरोल्पा ताल दोलखा, बुलबुली ताल सुर्खेत, घरिया अरवा ताल पर्सा, झिलमिला ताल कञ्चनपुर, बन्दा ताल कञ्चनपुर, भाले बस्ने ताल म्याग्दी, भाले बास्ने ताल म्याग्दी, मजुरा ताल चितवन, जगदीशपुर ताल अथवा जाखिरा ताल कपिलवस्तु। त्यसै गरी अर्को टपिक नेपालका प्रमुख दहहरू। दहको नाम जिल्ला: कटुवाल दह काठमाडौँ, ऋषिमोछे दह मुगु, भोटे दह दाङ, टौदह काठमाडौँ, रुद्रमणि दह रुकुम, कुबिन्डे दह सल्यान, बेदकोट दह कञ्चनपुर, स्यालाङ दह दाङ, छायानाथ दह मुगु, सिमरी खाँजी दह सुर्खेत, ठाडा दह अर्धाखाँची, इपी दह ललितपुर, कामिनी दह बारा, गोही दह उदयपुर, चिरिङ्गे दह दाङ, गिरी दह जुम्ला। त्यसै गरी अर्को टपिक छ नेपालका विभिन्न कुण्डहरू। कुण्डको नाम जिल्ला: भैरव कुण्ड नुवाकोट, सरस्वती कुण्ड रसुवा, नाग कुण्ड रसुवा, ज्ञान कुण्ड धनुषा, दुध कुण्ड सुलुकुम्बु, नारद कुण्ड गोरखा, दामोदर कुण्ड मुस्ताङ, गणेश कुण्ड रसुवा, शान्ति कुण्ड कास्की, गङ्गा जमुना कुण्ड धादिङ, गोसाई कुण्ड रसुवा, पाप कुण्ड मुगु। त्यसै गरी अर्को टपिक छ नेपालका नदीहरू। नेपालमा साना ठुला गरी झन्डै 6000 नदीहरू छन्। 11 किलोमिटर भन्दा लामा नदीहरू 100 भन्दा बढी छन्। नेपालका जल प्रवाहको आधारमा 3 भागमा विभाजन गरिएको छ। पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङसम्मको क्षेत्रलाई कर्णाली प्रदेश, कोशी प्रदेश। त्यसै गरी पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्मको क्षेत्रलाई गण्डकी। त्यसै गरी पूर्वमा धौलागिरीदेखि पश्चिममा ब्यास हिमालसम्मकोलाई कर्णाली। त्यसै नदीका आधारमा नेपालको विभाजन। नेपाललाई नदीको आधारमा 3 प्रकारले विभाजन गरिएको छ: कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश गरी 3 भागमा संक्षिप्त विवरणहरू निम्न छन्। कमा छ कोशी प्रदेश। पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङ हिमालसम्मको क्षेत्रलाई कोशी प्रदेश भनिन्छ। कोशी नदीको नाम कुरिक्स ऋषिको नामबाट राखिएको हो।
नेपालको सबैभन्दा ठुलो नदी हो। यो नदीको जलविद्युत क्षमता 22,000 मेगावाट रहेको छ। यसको लम्बाइ नेपाल र भारतमा गरी 720 किलोमिटर रहेको छ भने यसले 33,000 वर्ग किलोमिटर क्षेत्र जमिन सिँचाइ गरेको छ। यो नदीको प्रवाह क्षमता 1562 घनमिटर प्रति सेकेन्ड रहेको छ। यसका प्रमुख सहायक नदीहरूमा सुनकोशी, दुधकोशी, तामाकोशी, इन्द्रावती, अरुण, तमोर, लिखु हुन् भने सबैभन्दा ठुलो अरुण र सानो लिखु हुन्। त्यसैगरी खमा छ गण्डकी प्रदेश। पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्मको क्षेत्रलाई गण्डकी प्रदेश भनिन्छ। गण्डकी नदीको नाममा गाण्डव ऋषिको नामबाट राखिएको हो। नेपालको सबैभन्दा गहिरो नदी हो। गण्डकी नदीको जलविद्युत उत्पादन क्षमता 21,000 मेगावाट रहेको छ। यो नदीको लम्बाइ 338 किलोमिटर रहेको छ भने यो नदीले 26,000 वर्ग किलोमिटर क्षेत्रफल जमिन सिँचाइ गरेको छ। यो नदीको प्रवाह क्षमता 1700 घनमिटर प्रति सेकेन्ड रहेको छ। यसका प्रमुख सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, काली गण्डकी, सेती गण्डकी, मादी, मर्स्याङ्दी र दरौदी हुन् भने सबैभन्दा ठुलो काली गण्डकी र सानो त्रिशुली रहेका छन्। त्यसैगरी गमा छ कर्णाली प्रदेश। पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमालसम्मको क्षेत्रलाई कर्णाली प्रदेश भनिन्छ। यसको लम्बाइ 507 किलोमिटर रहेको छ भने बहाव क्षमता 1300 घनमिटर प्रति सेकेन्ड रहेको छ। यो नदीको जलविद्युत उत्पादन क्षमता 32,000 मेगावाट रहेको छ। यो नदीले 49,000 वर्ग किलोमिटर क्षेत्रफल जमिन सिँचाइ गरेको छ। यस नदीका प्रमुख सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलोभेरी, सानोभेरी, सेती, बुढी गङ्गा र तिला नदी रहेका छन् भने सबैभन्दा ठुलो हुम्ला कर्णाली र सानो तिला नदी रहेका छन्। यो नेपालको सबैभन्दा लामो नदी हो। यो नदी भारतमा कहीँ घागरा र कहीँ सरयू पनि भनिन्छ। त्यसैगरी अर्को टपिक छ नेपालका नदी र उद्गम स्थल। बागमतीको बागद्वार, बाणगङ्गाको चुरे डाँडा अर्धखाँची, कन्काईको महाभारत प्रवाह, तामाकोशीको तिब्बत, अरुणको तिब्बत, कर्णालीको तिब्बत, त्रिशुलीको तिब्बत, काली गण्डकीको मुस्ताङ लेक, सेती गण्डकीको अन्नपूर्ण हिमाल, सेती नदीको सैपाल हिमाल, महाकालीको अपी हिमाल, बुढी गण्डकीको खदाङ हिमाल, सुनकोशीको तिब्बत, झिमरुङको गौमुखी, ठुलोभेरीको मुकुट हिमाल, दरौदीको बुद्ध हिमाल, दुधकोशीको दुधकुण्ड, मेचीको लालीखर्क, इन्द्रावतीको जुगल हिमाल, मर्स्याङ्दीको दामोदर हिमाल, लिखुको रेलवालिङ हिमाल। त्यसैगरी अर्को टपिक छ नदी किनारमा अवस्थित नेपालका स्थानहरू। बराहा क्षेत्र कोशी नदीकी, दिङला अरुण, मन्थिला तामाकोशी, काठमाडौँ बागमती, बेसी सहर म्याग्दी, तुमलिङटार अरुण, धनुषा हर्दीनाथ, विराटनगर बक्राहा, बारा लालबकैया, दमौली मादी, पोखरा सेती नदी, जोमसोम काली गण्डकी, कुस्मा मादी र काली गण्डकी, बागलुङ काली गण्डकी, बिदुर त्रिशुली, पनौती पद्मावती र लीलावती, जुम्ला खलङ्गा सानोभेरी, गमगढी मुगु कर्णाली, दुनै ठुलोभेरी, सुर्खेत निकास खोला, बुटवल तिनाउ, पुतली खोला आँधी खोला, बेनी कालीगण्डकी र मादी खोला, तौलिहवा बाणगङ्गा, तुलसीपुर पातु खोला, चौरजारी ठुलोभेरी, जुम्ला तिला, चामे नारद खोला, धनगढी मोहना, महेन्द्रनगर महाकाली। त्यसैगरी अर्को टपिक छ नदी र तिनका संस्कृत नाम। अरुणको महाप्रभा, मनोहरा माणिमता, मर्स्याङ्दी शीतप्रभा, दरौदी विश्वधारा, लेखु हेमगङ्गा, ताँदी सूर्यवती, इन्द्रावती सत्यवाहिनी, मादी माण्डवी, कालीगण्डकी कृष्णगण्डकी, भीष्मरुक धर्मावती,
धर्मावती, बुढी गण्डकी यशोधरा, धोबीखोला रुद्रावती, बबई श्रयु, धोबीखोला रुद्रमती, चेपे चम्पावती, ककुमती धर्मनाश, त्रिशुली धर्मधारा, सेतीगण्डकी सुवर्णसरिता, तमोर दुखदी, सुनकोशी सुवस्त्रबा, दुधकोशी भद्रावती, कर्णाली पञ्चेश्वरी, राप्ती अचिरावती, महाकाली शारदा, टुकुचा इच्छुमती, कोशी दामोदर। त्यसै गरी अर्को टपिक छ वस्तुका लागि प्रसिद्ध ठाउँहरू। दही भक्तपुर, सावर अथवा छाला दैलेख, कफी गुल्मी, चिया इलाम झापा, हुक्काको नली बागलुङ र डोटी, मुला चितलाङ, स्याउ जुम्ला उम्ला, उखु धुनीबेस, तेल खोकना, शालिग्राम कृष्णगण्डकी, हुक्का पाल्पा, चामल सिङ्कर बेसी, अम्बा धुनीबेसी, कालो टोपी भक्तपुर, करुवा पाल्पा, कुकुरी भोजपुर, खुवा ठोचे, चिउरा किर्नी बोडे, काठकोठेकी मकवानपुर, तोरी चितवन, राडीपाखी ओखलढुङ्गा, सुन्तला पोखरा धनकुटा, तापके वीरगञ्ज, सानो दुधालु गाई हछाम, कपास बाँकेबर्दिया, तरकारी ठिमी, चाकु खोटाङ, अदुवा मालनेटा, अलैँची इलाम पाँचथर, अम्बा धुनीबेसी, नासपति फर्फिङ, माछा 22 पिसे र कुलेखानी, अम्खोरा पाल्पा। त्यसै गरी अर्को टपिक छ नेपालका खानीहरूको अवस्था। खानी फलाम खानी सम्भाव्य स्थानहरूमा फुलचोकी, ठोसे, कुलेखानी, भैँसे, फर्पिङ, तामा, बागलुङ, खोकलाङ, सल्यान, गोर्खा, ताप्लेजुङ, सिसा, फुलचोकी, गणेश हिमाल, मार्फा, गलकोट, अबर्ग, भोजपुर, चैनपुर, डोटी, भोजपुर, सुन्दरीजल, सुन बागलुङ, कालीगण्डकी, सुनकोशी आदि, कोइला दाङ, सल्यान, चितवन, कैलाली, कञ्चनपुर, चाँदी रसुवागढी, अर्खोली, चिसापानी, पेट्रोल दैलेख, दाङ, मुस्ताङ, प्युठान, मोरङ, चुनडुङ्गा, भैँसे, दोभान, गोदावरी, गाईघटा, गण्डक, गोसाइकुण्ड, चिसापानीगढ, खरी, सिन्धुपाल्चोक, भोजपुर र कोटाङ, सोडा, सल्यान, डोटी, कोबाल्ट, धनकुटा र अर्धखाँची, खनिज तेल र ग्यास दैलेख र चुरे प्रदेश, गेरु, सिन्धुपाल्चोक र चैनपुर, नुन, मुस्ताङ र थानकोट, जस्ता फुलचोकी, गणेश हिमाल, मार्बल, गोदावरी र महाभारतका विभिन्न स्थान, निकेल, रामेछाप, धनकुटा र सिन्धुपाल्चोक, प्लेट ढुङ्गा, बझाङ, कास्की, तनहुँ र धादिङ, म्याग्नेसाइड, उदयपुर र कम्फुघाट। त्यसै गरी अर्को टपिक छ नेपालका घाँटी र भन्ज्याङहरू। टिङ्कर भन्ज्याङ दार्चुला, छ्याङ्ला भन्ज्याङ दार्चुला, चाम्रुक भन्ज्याङ ताप्लेजुङ, टिपाल भन्ज्याङ ताप्लेजुङ, खाङ्लो भन्ज्याङ ताप्लेजुङ, झिङसाङ भन्ज्याङ ताप्लेजुङ, गाङ्ला भन्ज्याङ ताप्लेजुङ, याङ्ला भन्ज्याङ गोर्खा, यान्जेल भन्ज्याङ गोर्खा, थाप्ले भन्ज्याङ गोर्खा, लाजुङ भन्ज्याङ गोर्खा, लार्के भन्ज्याङ गोर्खा, चाङ्ला भन्ज्याङ उम्ला, सर्पे भन्ज्याङ उम्ला, टेप्टी भन्ज्याङ सङ्खुवासभा, राङ्ला भन्ज्याङ सङ्खुवासभा, भाटबोटेनी भन्ज्याङ सङ्खुवासभा, खुट भन्ज्याङ डोल्पा, मारिम भन्ज्याङ डोल्पा, पिण्डु भन्ज्याङ डोल्पा, याला भन्ज्याङ डोल्पा, त्यसै गरी चाङ्ला भन्ज्याङ सिन्धुपाल्चोक, ठाङ्ला भन्ज्याङ दोलखा, नाङपा भन्ज्याङ सोलुखुम्बु, उराई भन्ज्याङ बझाङ, थाङभूमि भन्ज्याङ मुस्ताङ, छास्टाङ भन्ज्याङ मुस्ताङ, फाङफुङ भन्ज्याङ मुस्ताङ, पञ्चिङ
क्याममा भन्ज्याङ मुस्ताङ, नाजमा भन्ज्याङ मुगु, रसुवागढी भन्ज्याङ रसुवा, ओलाङचुङ गोला भन्ज्याङ ताप्लेजुङ, लाप्चे भन्ज्याङ हुम्ला, लोलुङा भन्ज्याङ हुम्ला, चिम्ला भन्ज्याङ हुम्ला, उम्रक भन्ज्याङ सोलुखुम्बु, छिङथोममा भन्ज्याङ सोलुखुम्बु, मेङला भन्ज्याङ डोल्पा, थाङला भन्ज्याङ डोल्पा, काङकुङ भन्ज्याङ डोल्पा, आर्मिङ भन्ज्याङ डोल्पा। त्यसै गरी अर्को टपिक छ नेपालमा पाइने विभिन्न झरना र तिनका झरना भएका जिल्लाहरू। याङथुङ झरना तेह्रथुम, सिलुगढी झरना पाउली गाउँ झरना डोल्पा, सरसधारा झरना पर्वत, पुरनधारा झरना दाङ, भेलछाड झरना जोपारी झरना डुटी, सेतो नदीको झरना बझाङ, तीनदाई खोलाको झरना काभ्रे, छहरा खोलाको झरना फुङफुङ झरना नुवाकोट, तीनखुवा झरना अर्धखाँची, भैरवकुण्ड झरना सिन्धुपाल्चोक, पोकली झरना ओखलढुङ्गा, इलामडाँडा झरना ताप्लेजुङ, दिप्रुङ झरना खोटाङ, छहरे झरना पाल्पा, गुमछाङथाङ झरना सिन्धुपाल्चोक, टिपलाल झरना ताप्लेजुङ, पातले छाँगो डेभिड फल्स कास्की, ओटरी खोलाको झरना उदयपुर, रातोमाटे झरना ओखलढुङ्गा, रूप्से झरना म्याग्दी, बैकुण्ठ झरना पाल्पा, टोड्के झरना इलाम, जोरपाटी झरना डोटी, बाघ नदीको झरना सङ्खुवासभा, तिलखुवा झरना अर्धखाँची, बाउली गाउँको झरना डोल्पा, पोल्की झरना ओखलढुङ्गा, गुम्छाथाल झरना सिन्धुपाल्चोक। नेपालको भौगोलिक अवस्था, स्वरूप र किसिम र विशेषताहरू। नेपालको पूर्वपश्चिम चतुर्भुजका आकारमा फैलिएको छ। नेपालको फैलावट 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म र 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म फैलिएको छ। नेपालको एसियाको झन्डै मध्य भागमा पर्दछ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। नेपालको पूर्वपश्चिम लम्बाइ 550 माइल छ। नेपालको उत्तर दक्षिण चौडाइ बढीमा 241 किलोमिटर र घटीमा 145 किलोमिटर छ। नेपालको सरदर चौडाइ 193 किलोमिटर छ। नेपालले विश्वको क्षेत्रफलको जम्मा 0.03% ओगटेको छ भने नेपालले एसियाको क्षेत्रफलको जम्मा 0.3% ओगटेको छ। नेपाल छिमेकी राष्ट्र भारतभन्दा 22 गुणा र चीनभन्दा 62 गुणा सानो छ। नेपालको उत्तरी सिमाना तिब्बत चीनसँग जोडिएको छ भने नेपालको दक्षिणी सिमाना भारतको यूपी, बिहार प्रान्त, उत्तर प्रदेशसँग जोडिएको छ। नेपालको पूर्वी सिमाना भारतको सिक्किम र बङ्गालसँग जोडिएको छ भने नेपालको पश्चिम सिमाना यूपी, उत्तर प्रदेशसँग जोडिएको छ। नेपालको पूर्वी सिमाना मेची र पश्चिम सिमाना महाकाली नदी रहेको छ। भौगोलिक विभाजन। हिमाली प्रदेश कुल भूभागको 15% भूभाग यस प्रदेशले ओगटेको छ। यस प्रदेशको उचाइ लगभग 3000 मिटरदेखि 8048.86 मिटरसम्म रहेको छ। मुख्य हिमाल, तिब्बत पर्वत र भोट प्रदेश गरी 3 भागमा उपप्रदेशमा विभाजन गरिएको छ। 5000 मिटरभन्दा माथि हिमाली श्रेणीहरू सुरु हुन्छ। समग्रमा हिमाली प्रदेश पूर्व पश्चिम करिब 885 किलोमिटरमा फैलिएको छ भने समग्र हिमाली प्रदेशको चौडाइ 25 देखि 48 किलोमिटर फैलिएको छ। त्यसै गरी पहाडी प्रदेश नेपालको जम्मा क्षेत्रफलको करिब 68% भूभाग यस प्रदेशमा पर्दछ। पहाडी प्रदेश लगभग 600 देखि 3000 मिटरसम्मको उचाइमा फैलिएको छ। यस पहाडी प्रदेशलाई मध्यभूमि, महाभारत लेक, चुरे श्रेणी गरी 3 भागमा विभाजन गरिएको छ। मध्यभूमिको चौडाइ 64 देखि 80 किलोमिटर छ। भूमध्य रेखीय अधिकांश पर्वतहरू 900 देखि 1800 मिटरसम्मको उचाइमा छन्। महाभारत लेकको उचाइ करिब 1500 देखि 3000 मिटरसम्म हुन्छ। महाभारत लेकको उचाइ करिब 16 मिटर रहेको पाइन्छ। चुरे श्रेणीको उचाइ 750 देखि 1500 मिटरसम्म रहेको छ। चुरे श्रेणीको उचाइ करिब 15 देखि 30 रहेको छ किलोमिटर रहेको छ। त्यसै गरी तराई प्रदेश नेपालको कुल भूभागको करिब 17% यो प्रदेशमा पर्दछ। यो प्रदेश समुद्र सतहदेखि करिब 600 मिटरसम्मको उचाइमा फैलिएको छ। यो प्रदेशको उचाइ 40 देखि 56 किलोमिटर रहेको छ। चौडाइ 40 देखि 56 किलोमिटर रहेको छ। यस प्रदेशमा तराई पेटी, भाबर क्षेत्र र भित्री तराई गरी 3 भागमा बाँडिएको छ। तराई पेटी 300 मिटरसम्म
कम उचाइमा रहेको छ। भित्री तराईमा दुन पनि भनिन्छ। दुन क्षेत्र करिब 32 देखि 64 किलोमिटरको लम्बाइ छ। दूर क्षेत्र करिब 16 किलोमिटर चौडाइमा फैलिएको छ। तराईको दक्षिणमा 180 मिटरको उचाइमा फैलिएको साँगुरो पेटीलाई भाबर क्षेत्र हो। भाबर प्रदेशले नेपालको कुल क्षेत्रफलको 4.5% भूभाग ओगटेको छ भने भित्री मधेसले नेपालको कुल क्षेत्रफलको 5.8% भूभाग ओगटेको छ। त्यसैगरी अर्को छ सर्वोच्च शिखर सगरमाथा। विश्वको सर्वोच्च शिखर सगरमाथा प्रदेश नम्बर 1 को सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ-ल्यामु गाउँपालिका वडा नम्बर 4 मा पर्दछ। साबिकको सगरमाथा अञ्चल सोलुखुम्बु जिल्ला खुम्जुङ गाउँपालिका वडा नम्बर 4 मा अवस्थित छ। यसको उचाइ 8886.86 मिटर हो। यसको चुचुरोको क्षेत्रफल 7 वर्ग मिटर रहेको छ। सन् 1965 मा ब्रिटिस सर्वेयर जनरल जर्ज एभरेस्ट नामबाट यसको नाम माउन्ट एभरेस्ट राखिएको हो। विक्रमसम्वत 2021 सालमा सन् 1965 मा बाबुराम आचार्यले यसलाई सगरमाथा नाम राखेका हुन्। सगरमाथाको आरोहण सन् 1921 बाट सुरु भएको हो। सन् 1953 मे 9 अथवा विक्रमसम्वत 2010 जेठ 16 मा नेपालको तेन्जिङ नोर्गे शेर्पा तथा न्युजिल्यान्डका सर एडमन्ड हिलारी संयुक्त रूपमा प्रथम पटक सफल आरोहण गरेका थिए। नेपालमा रहेका प्रमुख हिमशिखरहरू एकमा छ सगरमाथा, उचाइ 8848। हिम श्रृङ्खला महालङ्गुर अथवा खुम्बु हिम श्रृङ्खला अन्तर्गत पर्छ। यो प्रदेश नम्बर 1 सोलुखुम्बुमा पर्छ। कञ्चनजङ्घा 8586 मिटर यसको उचाइ छ भने यो कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्दछ। यो ताप्लेजुङ जिल्लामा अवस्थित छ। त्यसैगरी लोप्से 8516 यो खुम्चु अथवा महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ। यो सोलुखुम्बुमा पर्छ। मकालु 8463 कुम्भकर्ण हिम श्रृङ्खलामा यो सोलुखुम्बु जिल्लामा पर्दछ, सङ्खुवासभामा पर्दछ। त्यसैगरी चोयो 8201 महालङ्गुर अथवा खुम्बु प्रदेश नम्बर 1 सोलुखुम्बु जिल्लामा पर्दछ। त्यसैगरी धौलागिरी 8167 मिटर यसको उचाइ हो भने यो धौलागिरी हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यो प्रदेश नम्बर 4 को म्याग्दी र मुस्ताङ जिल्लामा रहेको छ। त्यसैगरी अर्को छ मनास्लु। यसको उचाइ 8163 मिटर यसको उचाइ हो भने यो गणेश हिम श्रृङ्खला अन्तर्गत पर्छ। यो प्रदेश नम्बर 4 को गोर्खा जिल्लामा पर्छ। त्यसैगरी अन्नपूर्ण हिमाल 8091 मिटर यसको उचाइ हो भने यो अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ। यो प्रदेश नम्बर 4 को कास्की जिल्लामा पर्छ। त्यसैगरी नुप्से हिमाल यो 7855 मिटर यसको उचाइ छ भने यो खुम्बु हिम श्रृङ्खला अन्तर्गत पर्छ। यो प्रदेश नम्बर 1 को सोलुखुम्बुमा पर्छ। त्यसैगरी डोम 7442 मिटर यसको उचाइ हो भने यो कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत प्रदेश नम्बर 1 को ताप्लेजुङमा पर्छ। त्यसैगरी लाङटाङ लिरुङ हिम श्रृङ्खला यो पर्वत 7234 मिटर यसको उचाइ हो भने यो लामटाम हिम श्रृङ्खला अन्तर्गत प्रदेश नम्बर 3 को रसुवा जिल्लामा पर्छ। त्यसैगरी गणेश हिमाल 7163 मिटर यसको उचाइ हो भने यो गणेश हिम श्रृङ्खला अन्तर्गत प्रदेश नम्बर 3 को गोर्खा र धादिङमा पर्छ। त्यसैगरी पुमोरी हिम शिखर यो 7145 मिटर यसको उचाइ छ भने यो खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत प्रदेश नम्बर 1 को सोलुखुम्बुमा पर्छ। त्यसैगरी गौरीशङ्कर 7134 मिटर यसको उचाइ हो भने रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत प्रदेश नम्बर 3 को दोलखामा पर्दछ। त्यसैगरी अपी 7132 मिटर यसको उचाइ हो भने यो गुराँस हिम श्रृङ्खला अन्तर्गत प्रदेश नम्बर 6 मा पर्दछ। त्यसैगरी माछापुच्छ्रे 7049 मिटर यसको उचाइ हो भने यो अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत प्रदेश नम्बर 4 को कास्कीमा पर्छ। त्यसैगरी सैपाल हिमाल 7036 मिटर यसको उचाइ अपी सैपाल हिम श्रृङ्खला अन्तर्गत प्रदेश नम्बर 6 को बझाङमा पर्दछ। त्यसैगरी प्रदेश नम्बर 7 को बझाङमा पर्दछ। त्यसैगरी कान्जिरोवा हिम श्रृङ्खला 6883 मिटर यसको उचाइ हो भने कान्जिरोवा हिम श्रृङ्खला अन्तर्गत प्रदेश नम्बर 6 को मुगु र जुम्लामा पर्छ। अमादलम्ब
हिमशिखर यो 6812 मिटर यसको उचाइ छ भने यो खुम्बु अथवा महालङ्गर हिमश्रृङ्खला अन्तर्गत प्रदेश नम्बर 1 को सोलुखुम्बु पर्दछ। त्यसैगरी जुगल भैरव टाकुरा 6799 यो जुगल हिमश्रृङ्खला अन्तर्गत प्रदेश नम्बर 1 मा पर्दछ। त्यसैगरी बिर्कुटी हिमाल 6334 मिटर यसको उचाइ दामोदर हिमश्रृङ्खला अन्तर्गत प्रदेश नम्बर 4 मा पर्दछ। नेपालका प्रमुख हिमश्रृङ्खलाहरू महालङ्गुर हिमश्रृङ्खलामा पर्ने 5 हिमालहरू सगरमाथा, लोच्छे, मकालु प्रथम, चोयु, मकालु द्वितीय। त्यसैगरी कञ्चनजङ्घा हिमश्रृङ्खलामा पर्ने 5 हिमालहरू कञ्चनजङ्घा मुख्य, यालुङटाङ, कञ्चनजङ्घा केन्द्रीय, कञ्चनजङ्घा दक्षिण, कुम्भकर्ण हिमाल। त्यसैगरी अन्नपूर्ण हिमश्रृङ्खलामा पर्ने 5 हिमालहरू अन्नपूर्ण प्रथम, अन्नपूर्ण द्वितीय, बराह शिखर, अन्नपूर्ण तेस्रो, अन्नपूर्ण चौथो। त्यसैगरी दामोदर हिमश्रृङ्खलामा पर्ने चुलु पूर्व, बिर्कुटी, चुलु पश्चिम, सिपाङ। त्यसैगरी गुराँस हिमश्रृङ्खलामा पर्ने हिमालहरू अपी, जेठी बहुरानी, पोयाए, नाम्जा। त्यसैगरी नेपालमा रहेका 8000 माथिका हिमश्रृङ्खलाहरूमा सगरमाथा, कञ्चनजङ्घा, लोच्छे, मकालु, चोयु, धवलागिरी, मनासलु र अन्नपूर्ण हुन्। त्यसैगरी मध्य प्रदेशमा पर्ने जिल्लाहरूमा चितवन, नवलपुर, मकवानपुर, दाङ, सुर्खेत, सिन्धुली र उदयपुर। त्यसैगरी नेपालको भूगोल र राजनीतिक प्रशासन विभाजन नेपालको 77 वटा जिल्ला, 7 प्रदेश, 753 वटा स्थानीय तह, नगरपालिका 6 वटा, उपमहानगरपालिका 11 वटा, नगरपालिका 276 वटा र गाउँपालिका 460 वटा। नेपाललाई प्रशासनिक रूपमा 14 अञ्चल 75 जिल्लामा विभाजन 2018 साल वैशाख 1 गते गरिएको थियो। 4 विकास क्षेत्रमा विभाजन 2029 सालमा गरिएको थियो भने थप 1 विकास क्षेत्र विभाजन गरी 2037 सालमा विभाजन गरिएको थियो। प्रदेश अन्तर्गत प्रदेश पर्ने जिल्लाहरू प्रदेश नम्बर 1 मा ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासोपा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ, सुनसरी। प्रदेश नम्बर 2 मा अथवा मध्य प्रदेशमा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा। प्रदेश नम्बर 3 बागमती प्रदेशमा दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ। त्यसैगरी प्रदेश नम्बर 4 अथवा गण्डकी प्रदेशमा गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, नवलपुर, बर्दिघाट, सुस्ता पूर्व। त्यसैगरी प्रदेश नम्बर 5 अथवा प्रदेश नम्बर 5 नवलपरासी, बर्दिघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्वी भाग, रोल्पा, प्युठान, दाङ, बाँकेर, बर्दिया। त्यसैगरी प्रदेश नम्बर 6 कर्णाली प्रदेश, रुकुम पश्चिम भाग, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत। त्यसैगरी प्रदेश नम्बर 7 अथवा सुदूरपश्चिम प्रदेश बाजुरा, बजाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली। हवस् त, धन्यवाद।